कैलाश सिरोहिया कान्तिपुर भन्ने पत्रिकाका सञ्चालक, उहाँलाई नागरिकताको विषयमा, उहाँको नागरिकता चाहिँ झुटो नागरिकता हो, कृत्य नागरिकता हो, नागरिकता दिने मान्छेको पनि नाम छैन, दिनेको सही हुन्छ त्यो पनि छैन आदि भन्ने कुरा हो, आए अखबारमै आएका हुन्। तर त्यसको छानबिन सरकारले गर्यो, प्रहरीले गर्यो र अदालतलाई भन्यो यस्तो यस्तो छानबिन गरे, उहाँलाई गिरफ्तार गरेरै छानबिन गर्नु पर्यो किनभने प्रमाण लुकाउने नष्ट गर्ने सम्भावना देखियो अदालतले। जोसुकैलाई थुन्न पाऊँ भन्दा अदालतले थुन्न त दिँदैन त, छानबिन गरे हुन्छ नि त। अनि अस्ति एकजना चौधरीजीलाई समातेका थियो, उहाँलाई छानबिन गर्नुपर्छ भने तुरन्त छानबिन गर, समाउनै नपर्ने समातिहाल्यो, अब दुई दिनभित्र छानबिन गरेर सिद्ध्याऊ भनेर अदालतले पर्ने थिएन गिरफ्तार गर्न भन्यो अदालत। यहाँ अदालतले गिरफ्तार गर भनेर आदेश दियो, अदालतले आदेश गरेपछि प्रहरीले समात्यो। अब मैले सुने प्रहरीले थुनामा राखेर रा कारवाही गर्नु पऱ्यो, गिरफ्तार गर्न पाऊँ भन्यो, अदालतले गिरफ्तार गरेरै कारवाही गर्नु भनेर आदेश दियो। अनि यो प्रेस स्वतन्त्रतामाथिको हमला, प्रेस कहाँबाट जोडियो, फेरि प्रेस कहाँबाट जोडियो, नागरिकताको पनि कुरो होला त, प्रेसको कुरो कहाँबाट आयो? त्यस कारण यो खालका हल्लाका पछाडि लाग्ने ल, डेमोक्रेसी समाप्त हुनेको ल है खतरा भयो, अनि वक्तव्यको बाढी चल्यो त्यही ठाउँमा, नकली सर्टिफिकेट भयो भनेर सुनिल शर्मा, जसले त्यो सर्टिफिकेट प्रयोग पनि गरेको छैन र योभन्दा अगाडि पनि छानबिन गरिसकेका हो भन्ने उहाँको भनाइ छ, तर उहाँलाई त तत्काल गिरफ्तार गरियो, सभामुखलाई पनि सदन चलिराखेको बेला जानकारीसम्म गराइयो, त्यति बेला युएन क्राई त भए, एउटा बहालवाला सांसदलाई, तिन तिनवटा मेडिकल कलेज चलाएर बसेको सांसदलाई गिरफ्तार गर्दा कोही नबोल्ने, चुपचाप लाग्ने, अनि एकजना मान्छे समातिए भनेपछि देशै धुरु धुरु वा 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 के भयो, तिन दिनमा त छुटिहाल्नुहुन्छ नि, छानबिन गरेर छुटिहाल्नुहुन्छ। डेमोक्रेसी जोगाउन प्रेस स्वतन्त्रताका लागि नेकपा एमाले लडेको पार्टी हो, कङ्ग्रेस लडेको पार्टी हो, यिनले जोगाउनका लागि काम गर्नुपर्छ। बालकृष्ण खाँड पूर्व मन्त्री, पूर्व गृहमन्त्री गिरफ्तार हुँदा नेपाली कङ्ग्रेसले हतार हतार वक्तव्य दिन नपर्ने, त्यति बेला वक्तव्य दिनुपर्ने, न्यायको अगाडि सबै बराबर छन्। मैले समाप्तै पर्छ भन्दिनँ, समाप्तै पर्थ्यो भन्दिनँ, म पुलिस होइन अदालत, तर कोही कोहीलाई चाहिँ समाउनै पर्छ, जहाँ भेट त्यहीँ समाउनु पर्छ, कसैलाई चाहिँ छुनै हुँदैन, त्यस्तो पनि होइन, राजनीति गर्नुपर्छ, तर राजनीति देशका लागि, जनताका लागि, सत्य स्थापनाका लागि गर्नुपर्दछ, राजनीति क्षणिक स्वार्थ, क्षणिक लाभका लागि राजनीति गरेको छ, एकपल्ट एउटा कुरा, अर्कोपल्ट अर्को कुरा, त्यही परिस्थिति एक समय एकदम उचित, अर्का समय एकदम अनुचित, यस्तो पनि हुन सक्छ। अहिले नेपाली कङ्ग्रेसले केही सवाल उठायो, उठाएको पनि कुनै ठुलो कुरो भएको हुन्थ्यो, रवि लामी जाने कि को भन्ने एकजना बाबुका विरुद्ध काङ्ग्रेस अन्याय छ भनेर कङ्ग्रेसको पार्टी रवि लामी जानेका विरुद्ध खनिएको छ भने अझ मलाई के खनेनु, भगेना मार्नु जाने तो बोकेर बल्ल बल्ल राजनीतिमा आएको एक वर्ष भएको, खै अहिले उप प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ म सम्मान गर्छु उहाँलाई, उप प्रधानमन्त्रीको हैसियत, तर
नेपाली कङ्ग्रेसले दुईतिर अर्गनाइज गरेको एउटा बेलुका गएर तपाईँ डेढ वर्ष प्रधानमन्त्री पहिलो प्रधानमन्त्री तपाईँ खानुहोस् भनेर बेलुका भने उसले त्यो कागजमा सही नगरेपछि भोलिपल्ट सहकारीको भ्रष्टाचारी भोलिपल्ट यो त सत्य हो नि त सही कुरा हो यस्तो गर्नु हुँदैन कि अघिल्लो दिन बेलुका रातिसम्म प्रधानमन्त्रीका लागि ठिक यता लाग्नुहोस् प्रधानमन्त्री हुनुहोस् म यता लाग्न सक्दिनँ हजुर भनेपछि त्यसो भए त सहकारीको छ अलि मिलेन एउटा व्यक्तिको नाम लिएर संसदमा सहकारीको छ कहाँ प्रमाणित हो अदालतबाट भ्रष्टाचारी ठहर भएको मान्छे ठहर भएको भ्रष्टाचारी त्यहाँ उभिएर सहकारीको ठग मुर्दाबाद भनिरहेको छ संसदमा मुर्दाबाद जस्तो नारा भर्सक लगाइँदैन त्यसलाई राम्रो मानिँदैन अरू नाराहरू लगाइन्छ अप्रमाणित कुराहरू संसदमा बोलिँदैन राम्रो लाग्दैन होला राम्रो नलाग्नु एउटा कुरा होला तर राम्रो लाग्नु नलाग्नु बेग्लै कुरा हो तर हामीले एउटा मर्यादित तरिकाले चलाउनु पर्छ नेपाली कङ्ग्रेसले नै भन्न मिल्दैन क्या फलानु सहकारीको ठग हो भनेर कहाँ कसले भनेर ठग भयो